कार्यालय सञ्चालन तथा व्यवस्थापन। कार्यालय सञ्चालन, सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन। सार्वजनिक सेवालाई प्रभावकारी तौरले सञ्चालन तथा व्यवस्थापन गर्ने कार्य नै सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन हो। यस तृतीय खण्डमा समग्र 4 वटा मुख्य विषय र ती भित्रका 15 वटा सहायक विषयहरू कार्यालय सञ्चालनसँग सम्बन्धित विषयवस्तुहरू हुन्। यी सम्पूर्ण विषयवस्तुहरूले राज्यको तर्फबाट नागरिकलाई दिने सेवाहरूलाई प्रभावकारी तथा वैज्ञानिक बनाउनका लागि अवलम्बन गरिने समग्र व्यवस्थापकीय कार्य नै सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन हो। यस अन्तर्गतका विषयवस्तुमा जति प्रभावकारी अवलम्बन गर्न सक्यो त्यति नै सेवा प्रवाह प्रभावकारी र व्यवस्थित हुनकै समग्र क्षेत्रमा सन्तुलन कायम गराउने मद्दत गर्दछ। कार्यालयको अर्थ, कार्यालय शब्द कार्य प्लस आलय मिलेर बनेको छ, जसको अर्थ कुनै पनि काम गर्न बनाइएको स्थान, ठाउँ, कोठा, क्षेत्र भन्ने बुझिन्छ। कार्यालयको काम, फङ्सन्स, एक्टिभिटी, इन्ट्र्याक्सन आदि हो भने आलय भनेको ठाउँ तथा स्थान हो। त्यसैले कार्यालय भनेको काम गर्ने ठाउँ हो। काम गर्ने ठाउँ सबै कार्यालय हुँदैन। कार्यालय हुनका लागि निश्चित विधि, प्रक्रिया, तरिका, शैली, सिद्धान्त, समय, कानुन, मूल्य, मान्यता र विभिन्न किसिमका स्रोत साधनको संयोजन हुनुपर्दछ। कार्यालय सङ्गठन तथा व्यवस्थापनका क्रियाकलापहरूको प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ, कोअर्डिनेटिङ, रिपोर्टिङ, बजेटिङ, मोनिटरिङ, इभ्यालुएसन, मोटिभेटिङ, इन्भाइरोमेन्ट, क्रिएटिभ आदि सम्बन्धी कार्य गर्ने स्थान हो। कार्यालय सङ्गठन वा व्यवसायको देखिने अनुहार भिजिट फेस हो। कार्यालयमा मुख्यतया विभिन्न किसिमका प्रशासनिक कार्यहरू सञ्चालन हुन्छन्। कार्यालय सङ्गठन तथा व्यवसायलाई जीवन्तता दिने क्रियाशील क्षेत्र नै कार्यालय हो। An office is generally budgeting room or other area where an organizing employee perform administrative work in order to support and realize subject and goal of the organization in modern term. An office is usually the location where white-collar workers carry out their functions. कार्यालयलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ र कार्यालय अनुसार यिनको उद्देश्य पनि फरक रहने गर्दछ। कार्यालयको कार्य चापको आधारमा कार्यालयका तहहरू निर्धारण गरिन्छ। धेरै ठुलो क्षेत्रमा वा धेरै जनसङ्ख्यालाई वस्तु वा सेवा उपलब्ध गराउन उपलब्ध भएको सङ्गठन वा कम्पनी वा व्यवसायले एकभन्दा बढी कार्यालय पनि स्थापना गर्ने गर्दछन्। यस्ता कार्यालयमध्ये एउटा मुख्य कार्यालय र अन्य शाखा कार्यालयहरूका नामले रहेका हुन्छन्। एडवर्ड रेचले कार्यालयलाई निश्चित स्थानमा रहेर क्रियाशील हुने पद्धति भन्दा पनि सङ्गठन वा व्यवसायको क्रियाकलापको रूपमा बुझ्नुपर्ने विचार दिएका छन्। उनले निश्चित प्रकारका प्रशासनिक कार्य गर्ने प्रक्रिया नै कार्यालय हो भनेर परिभाषित गरेका छन्। यो नै कार्यालयको आधुनिक अवधारणा हो। आइटीमा आएको परिवर्तन सँगसँगै अहिले भर्चुअल अफिसको पनि अवधारणा शुभारम्भ भएको छ, जसलाई स्वरूपविहीन, आकारविहीन कार्यालय सञ्चालन पद्धतिको नामले चिनिन्छ। भर्चुअल अफिसमा कर्मचारी जतासुकै भए पनि प्रविधिको माध्यमबाट अविच्छिन्न रूपमा सेवा प्रवाह गर्न सक्दछन्। भर्चुअल अफिसका फाइदा तथा बेफाइदाहरू दुवै छन्। कार्यालयका कार्यलाई विशेष गरी दुई प्रकारमा बाँड्न सकिन्छ। ती निम्न अनुसार छन्: पूर्वाधार तथा नियमित प्रकृतिका कार्य, व्यवस्थापकीय तथा प्रशासनिक कार्य। कार्यालयको उद्देश्य, महत्त्व, भूमिका, सबल पक्ष आदि। कार्यालयका विभिन्न किसिमका उद्देश्य तथा महत्त्व रहेका हुन्छन्। कार्यालयको प्रकृति अनुसार यिनको उद्देश्य पनि फरक हुने गर्दछ। मूलभूत रूपमा कार्यालयको उद्देश्य तथा
महत्त्वलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। सूचना केन्द्रको रूपमा कार्यालय, सूचनाको स्रोत वा माध्यमको रूपमा कार्यालय, समन्वय तथा नियन्त्रण केन्द्रको रूपमा कार्य गर्नु, मातहतका निकाय तथा कर्मचारीलाई सेवा दिने सङ्गठन, व्यवसाय र कार्यालयमा ग्राहक वा सरकारवालाहरूसँग सम्पर्क गराइदिने, विभिन्न किसिमका प्रशासनिक तथा व्यवस्थापकीय कार्य गर्ने, स्रोत साधनको व्यवस्थापन गर्ने मद्दत गर्दछ। कार्यालयको प्रकार। कार्यालयको प्रकारहरू। कार्यालयलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ, जुन निम्नानुसार छन्। सरकारी कार्यालय र अन्य कार्यालय, राष्ट्रिय कार्यालय र अन्तर्राष्ट्रिय कार्यालय, स्थायी कार्यालय र अस्थायी कार्यालय, ठुला, मझौला तथा साना कार्यालय, केन्द्रीय स्तरका, प्रदेश स्तर र स्थानीय स्तरका कार्यालय, सेवामूलक र वस्तुमूलक कार्यालय, भौतिक र भर्चुअल कार्यालय आदि। सञ्चालनको सोहोर्द अर्थ चलाउनु अर्थात् चलायमान बनाउनु भन्ने हुन्छ। तसर्थ विभिन्न एक्टिभिटी गर्नु भन्ने बुझिन्छ, अर्थात् विभिन्न किसिमका स्रोत साधनको सही उपयोग गर्नु, प्रयोग गर्नु, व्यवस्थित गर्नु, जथाभावी गर्नु, मिलाउनु वा व्यवस्थित गर्नु। व्यवस्थित गर्ने कार्य प्रक्रिया नै सञ्चालन हो। अर्थात् सञ्चालन भनेको समग्र स्रोत साधनलाई चलायमान बनाउनु हो। सीमित स्रोत साधनको अधिकतम प्रयोग गरी अधिकतम लाभ हासिल गर्ने कला, कौशल तथा सिप नै समग्रमा सञ्चालन हो। सञ्चालनको अर्थ कुनै पनि स्रोत साधनलाई निष्क्रिय हुन नदिने, अर्थात् सक्रिय बनाउने, चलायमान बनाउने तथा निरन्तरता दिने भन्ने बुझिन्छ। सञ्चालनको अर्थ कुनै गतिशील बनाउने भन्ने बुझिन्छ। कार्यालय सञ्चालन। कार्यालय तथा सङ्गठनलाई कुशल र लोपोन्मुख ढङ्गले अगाडि बढाउन तथा कार्यालयको कार्यप्रणालीलाई व्यवस्थित चलायमान गर्ने कार्य नै कार्यालय सञ्चालन हो। कार्यालयको कार्यलाई चुस्त दुरुस्त बनाई नतिजामुखी बनाउन अपनाइने समग्र प्रयास एवं क्रियाकलापको समग्र कार्यालय सञ्चालन हो। कार्यालयमा भएका तथा कार्यालयसँग अन्तर्निहित समग्र तत्त्वलाई चलायमान गरी कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्ने कला, कौशल र सिपको प्रयोग गरी कार्यालयलाई निष्क्रिय हुन नदिई सक्रिय तथा जीवन्त तुल्याउने कार्यपद्धति कार्यालय सञ्चालन हो। निम्नलिखित चारवटा तत्त्वहरूको सही, उचित, वैज्ञानिक तथा वस्तुनिष्ठ र कानुनी आधार अनुरूप परिचालन गर्ने कला प्रणाली नै कार्यालय सञ्चालन हो। स्रोत साधनको सञ्चालन, मानवीय, भौतिक तथा र वित्तीय, कार्यालयको समग्र अभिलेखको सञ्चालन, कार्यालयको सूचना प्रणालीको सञ्चालन, कार्यालय कार्यविधिको सञ्चालन, कुनै पनि कार्यालयको लक्ष्य उद्देश्य हासिल गराउन विभिन्न किसिमका मानवीय, भौतिक, वित्तीय स्रोत साधन का साथै विभिन्न किसिमका सूचना प्रणाली र कार्यालय कार्यविधिको आवश्यकता पर्दछ। उक्त समग्र स्रोत साधन र प्रविधि उपयुक्त प्रयोग गरी कार्यालयको लक्ष्य हासिल गराउन अपनाइने कार्यपद्धति नै कार्यालय सञ्चालन हो। कार्यालय सञ्चालन एक प्रमुख व्यवस्थापकीय कार्यका साथै यो एक किसिमको कला, कौशल र सिप पनि हो। कार्यालय सञ्चालन निरन्तर रूपमा चलिरहने प्रक्रिया हो, तर उद्देश्य प्राप्त र स्रोत साधनका साथै वातावरणीय आधार फरक तवरले सञ्चालन हुने गर्दछन्। कार्यालय सञ्चालन कार्यालयलाई समय सापेक्ष रूपमा परिवर्तन गर्दै कार्यालयका लक्ष्य उद्देश्य हासिल गर्न सक्षम कार्यालय तथा कार्यालयमा भएका समग्र विषयवस्तुको प्रभावकारी परिचालन गर्ने कार्य हो। कुनै पनि कार्यालय सञ्चालन गर्ने स्रोत साधनका साथै विभिन्न शैली, विधि, प्रक्रिया, सिद्धान्त साथै कानुनी आधारहरू रहेका हुन्छन्। उक्त शैली, विधि, प्रक्रिया, सिद्धान्त र कानुनी अनुरूपमै कार्यालयलाई चलायमान गरी कार्यालयको वास्तविकता, लक्ष्य उद्देश्य हासिल गर्न सकिने समग्र क्रियाकलापको समष्टि नै कार्यालय सञ्चालन हो।
कार्यालय सञ्चालनका मूलभूत विशेषताहरू। कार्यालय सञ्चालन कार्यालय तथा सङ्गठनसँग सम्बन्धित विषय हो। यो निरन्तर रूपमा चलिरहने प्रक्रिया तथा कार्य हो। कार्यालय सञ्चालन एउटा कला, कौशल तथा सिप हो। कार्यालय सञ्चालन विभिन्न स्रोत साधनमा आधारित हुने गर्दछ। कार्यालय सञ्चालनका निश्चित लक्ष्य उद्देश्य रहेका हुन्छन्। कार्यालय सञ्चालन गर्नुमा आधारित हुने गर्दछ, कानुनमा आधारित हुने गर्दछ। कार्यालय सञ्चालन कार्यालयको लक्ष्य उद्देश्य र स्रोत साधन अनुसार फरक हुन्छ। कार्यालय सञ्चालन आधारभूत विषयवस्तु प्रत्येक कार्यालयमा उस्तै हुन्छन्। कार्यालय सञ्चालन कार्यालयलाई जीवन्त तुल्याउने कार्यविधि हो। कार्यालय सञ्चालन वातावरणीय निर्देशित हुने गर्दछ। वातावरणमा निर्देशित हुने गर्दछ। कार्यालय सञ्चालन कार्यालयमा समष्टिका क्षेत्रमा आधारित हुने गर्दछ। कार्यालय सञ्चालनका अन्तर्निहित तत्त्वहरू। कार्यालय सञ्चालनका लागि विभिन्न विषयवस्तु तथा तत्त्वहरूको आवश्यकता पर्दछ। कार्यालय सञ्चालनमा आधारभूत तत्त्वहरू देखाए बमोजिम छन्। एकमा छ मानवीय स्रोत, कर्मचारीहरू। अर्कोमा छ वित्तीय स्रोत, रुपैयाँ पैसाहरू। त्यस्तै गरी निश्चित लक्ष्य उद्देश्यहरू हुन्छन्। त्यस्तै गरी ऐन नियम कानुनहरू। त्यसै गरी वातावरण भयो। त्यसै गरी भौतिक स्रोत, विभिन्न भौतिक वस्तुहरू भयो। त्यसै गरी सिद्धान्तहरू भयो। त्यसै गरी कार्यविधि तथा कार्यप्रक्रियाहरू। त्यसै गरी निश्चित क्षेत्र तथा संरचना। त्यसै गरी अन्य सरकारवालाहरू पनि रहे। यसै गरी असल कार्यालय सञ्चालनमा हुनुपर्ने गुणहरू। गुण भन्ने बित्तिकै राम्रा कुरा अर्थात् हुनुपर्ने कुराहरूलाई बुझाउँछ जुन देखाए बमोजिम रहेका छन्। निश्चित लक्ष्य उद्देश्य किटान, निश्चित सिद्धान्त, उपयुक्त कार्यविधि तथा कार्यप्रणाली, उपयुक्त स्रोत साधन, वैज्ञानिक कार्यप्रणाली, स्पष्ट कार्यविभाजन, लिखित निर्णय, सामूहिक निर्णय, स्रोतको उचित परिचालन, निरन्तर छलफल तथा अन्तर्क्रिया, उचित कार्यविभाजन, कुशल नेतृत्व, असल कार्य वातावरण, व्यवस्थित सञ्चार प्रणाली, जवाबदेहिता र उत्तरदायित्व किटान, सहसम्बन्ध तथा असल सम्बन्ध, निश्चित समय किटान, परिवर्तनमुखी सोच, चुनौती सामना गर्न सक्ने क्षमता, उचित व्यवस्थापन, प्रभावकारिता, गुणस्तरीयता र मौलिकता। त्यसै गरी अर्को टपिक छ कार्यालय सञ्चालनका सिद्धान्तहरू। निश्चित लक्ष्य उद्देश्य किटानको सिद्धान्त, निश्चित विधि पद्धतिको सिद्धान्त, उपयुक्त कार्यविधि तथा कार्यप्रणालीको सिद्धान्त, उपयुक्त स्रोत साधनको सिद्धान्त, वैज्ञानिक कार्यप्रणालीको सिद्धान्त, स्पष्ट कार्यविभाजनको सिद्धान्त, लिखित निर्णयको सिद्धान्त, सामूहिक निर्णयको सिद्धान्त। त्यसै गरी स्रोतको उचित परिचालनको सिद्धान्त, निरन्तर छलफल तथा अन्तर्क्रियाको सिद्धान्त, उचित कार्यविभाजनको सिद्धान्त, कुशल नेतृत्वको सिद्धान्त, असल कार्य वातावरणको सिद्धान्त, व्यवस्थित सञ्चार प्रणालीको सिद्धान्त, जवाबदेहिता र उत्तरदायित्व किटानको सिद्धान्त, सहसम्बन्ध तय असल सम्बन्धको सिद्धान्त, निश्चित समय किटानको सिद्धान्त, परिवर्तनमुखी सोचको सिद्धान्त, चुनौती सामना गर्न सक्ने क्षमताको सिद्धान्त, उचित व्यवस्थापनको सिद्धान्त, प्रभावकारिता, गुणस्तरीयता र मौलिकताको सिद्धान्त। त्यसै गरी अर्को टपिक छ कार्यालय सञ्चालनका उद्देश्यहरू। उद्देश्य जान्नाले यसबाट महत्त्व, भूमिका, कार्य, सबल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता, फाइदा समेत बुझिन्छ हैन। कार्यालय सञ्चालनका उद्देश्यहरूमा कुनै पनि कार्यालयको उद्देश्य हासिल गर्नु, कार्यालयमा भएका स्रोत साधनको सही परिचालन गर्नु, सेवा प्रभावमा प्रभावकारिता अभिवृद्धि गर्नु, सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध सुमधुर बनाउनु, कार्यालयलाई बढी प्रतिस्पर्धी बनाउनु, कार्यालयमा काम गर्न कर्मचारीको मनोबल तथा उत्प्रेरणा अभिवृद्धि गर्नु, कार्यालयको समष्टिगत व्यवस्थापकीय कार्य सम्पादन गर्नु, कार्यालयको क्षमता अभिवृद्धि गर्नु, सीमित स्रोत साधनबाट असीमित उपलब्धि हासिल गर्नु, कार्यालयको शाखा अभिवृद्धि गर्नु अर्थात् जनमानसमा चिनाउनु, समयकाल खण्ड अनुसार कार्यालयलाई परिवर्तन गर्नु, कार्यालयमा भएका अभिलेखहरूलाई व्यवस्थित गर्नु, समष्टिगत रूपमा कार्यालयमा संस्थागत सुशासन कायम गर्नु। त्यसै गरी अर्को टपिक छ नेपालको सन्दर्भमा कार्यालय सञ्चालनमा देखा परेका समस्याहरू।
कार्यालयको आफ्नो वास्तविक लक्ष्य निर्धारण गर्न नसक्नु, स्रोत साधनको प्रभावकारी उपयोग सदुपयोग गर्न नसक्नु, सेवा प्रभावमा गुणस्तरीयता हासिल गर्न नसक्नु, सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध स्थापित गर्न नसक्नु, कार्यालय सञ्चालन खर्च अत्याधिक हुनु, कार्यालयलाई बढी प्रतिस्पर्धी बनाउन नसक्नु। त्यसैगरी अरू छन् कार्यालयमा रहेको अभिलेख व्यवस्थापनमा अनियमितता हुनु, त्यसैगरी कर्मचारीको मनोबल तथा उत्प्रेरणा अभिवृद्धि गर्न नसक्नु, कार्यालयलाई समयअनुसार वातावरणअनुसार परिवर्तन गर्न नसक्नु, कार्यालयको क्षमता अभिवृद्धि गर्न नसक्नु, कार्यालयमा अत्याधुनिक उपकरणको सही सदुपयोग र प्रयोग गर्न नसक्नु, समष्टिमा कार्यालयमा संस्थागत सुशासन कायम राख्न नसक्नु। अर्को टपिक छ कार्यालय सञ्चालनमा भएका समस्या समाधानको उपायहरू। माथि उल्लेखित समस्या समाधान उल्ट्याउने समस्याहरूलाई उल्ट्याउँदा तिनी समाधानहरू भए। त्यसैगरी कार्यालय सञ्चालनका पूर्व शर्तहरू। कार्यालय सञ्चालनका पूर्व शर्तहरू भन्नाले कार्यालय सञ्चालन गर्न नभई नहुने विषयवस्तुलाई जनाउँदछ। कार्यालय सञ्चालनका अन्तर्निहित तत्त्वहरू नै कार्यालय सञ्चालनका पूर्व शर्तहरू हुन्। उक्त देखाए बमोजिम छन् मानवीय स्रोत कर्मचारीहरू, त्यस्तै गरी वित्तीय स्रोत रुपैयाँ पैसा, निश्चित लक्ष्य उद्देश्य, ऐन नियम कानुनहरू, वातावरणहरू, भौतिक स्रोत विभिन्न भौतिक वस्तुहरू, सिद्धान्तहरू, कार्यविधि तथा कार्यप्रक्रिया, निश्चित क्षेत्र तथा संरचना तथा अन्य सरकारवालाहरू। त्यसैगरी कार्यालय सञ्चालनका आयामहरू। कार्यालय सञ्चालन बहुआयामिक विषयभित्र पर्ने गर्दछ, त्यसैले यसका आयामलाई देखाए अनुसार प्रस्तुत गर्न सकिन्छ। सामाजिक आयाम सामाजिक पक्षको सुधारतिर केन्द्रित छ। त्यसैगरी आर्थिक आयाम आर्थिक पक्षको सुधारतिर केन्द्रित। राजनैतिक आयाम राजनीतिक क्षेत्रको सुधारतिर केन्द्रित। स्रोत साधनगत आयाम स्रोत साधन पक्षको सुधारतिर केन्द्रित। कानुनी आयाम कानुनी पक्षको सुधारतिर केन्द्रित। वातावरणीय आयाम वातावरणीय पक्षको सुधारतिर केन्द्रित। अन्य आयाम समग्र अन्य विषयवस्तुतिर केन्द्रित। त्यसैगरी अर्को टपिक छ कार्यालय सञ्चालनको अवधारणा। अवधारणा भन्नाले परिचय नै लेख्ने हो, अर्थात् यसलाई चिनाउनु नै अवधारणा हो। साथै यसको विकास क्रमलाई पनि लेख्न सकिन्छ। कार्यालय सञ्चालनको विकास क्रम लेख्दा मुख्यतया तीनवटा विषयवस्तु अनिवार्य समेट्नु पर्दछ। ती हुन् राज्य संयन्त्रको सुरुवात सँगसँगै कार्यालय सञ्चालनको सुरुवात भएको थियो। त्यसैगरी कानुनी राज्यको सुरुवात सँगसँगै कार्यालय सञ्चालन पनि कानुनसम्बद्ध तवरले हुनुपर्ने मान्यता स्थापित भयो र सुशासनको अवधारणा सँगसँगै कार्यालय सञ्चालनले सुशासन कायम गर्नुपर्छ भन्ने मान्यता अघि सारेको छ। त्यसैगरी अर्को टपिक छ प्रदेश र स्थानीय तहको सङ्गठन संरचना। एक राज्यमा दुई वा दुईभन्दा बढी तहका सरकार रहेको राजनैतिक प्रणाली वा शासन व्यवस्था मल्टिलेभल अफ गभर्मेन्ट्सलाई सङ्घीय शासन प्रणाली भनिन्छ। पछिल्लो समयमा खासगरी सङ्घीयता अपनाएका मुलुकहरूमा शासनका संरचना तहगत बनाउने र कामहरू बाँडफाँड गरी काम गर्दा प्रभावकारी हुने मान्यताका साथ शासनका तहहरू बनाइएको पाइन्छ। शासनका मुख्य तहहरू देहाय अनुसार छन्। सङ्घीय वा केन्द्रीय तह, प्रादेशिक वा प्रान्तीय तह प्रशासन, स्थानीय तह प्रशासन। यस प्रणालीमा सरकारका तहहरूबीच संविधानमै उल्लेख गरी कार्यसीमा तोकिएको हुन्छ। राज्य शक्तिको विभाजन उनीहरूको संविधानले व्यवस्था गरेको क्षेत्राधिकार र अधिकार प्रयोगमा स्वतन्त्र हुन्छन्। समन्वयात्मक ढङ्गले शासन व्यवस्था सञ्चालन हुन्छ। नेपालमा 3 तहको सङ्गठन संरचना। नेपालको संविधानको भाग 5 को धारा 56 देखि 60 सम्म राज्यको संरचना र राज्य शक्तिका बाँडफाँड सम्बन्धी व्यवस्था गरेको छ। धारा 56 अनुसार नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ। राज्यको राज्य शक्तिको प्रयोग यी तीनै तहले यस संविधान र कानुनको अधीनमा रहेर गर्नेछन् भन्ने छ। त्यसैगरी सङ्घमा छ देशभर शासन गर्ने तहका रूपमा सङ्घलाई स्थापित गरेको छ। विशेष गरी लोकतान्त्रिक पद्धति, परराष्ट्र नीति, मौद्रिक व्यवस्था आदि समान उपभोगका प्रमुख विषयहरू सङ्घ तहमा राखिएको छ। त्यसैगरी प्रदेश पहिचानका 5 र सामर्थ्यका 4 आधार
मा आधारित भई नेपालमा 7 प्रदेश निर्माण गरिएको छ। साथै हरेक प्रदेशमा रहने जिल्लाको सूची संविधानको अनुसूची 4 मा दिइएको छ। त्यसैगरी स्थानीय तहको रूपमा गाउँपालिका, नगरपालिका र जिल्ला सभा वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ। हाल नेपालमा 460 गाउँपालिका, 193 नगरपालिका र 77 जिल्ला सभा रहेका छन्। 3 तहका सरकारको अधिकारको सूची पनि संविधानले नै तय गरेको छ, जस अनुसार सङ्घको 35 वटा, प्रदेशको 21 वटा र स्थानीय तहको 22 वटा एकल अधिकार रहेको छन् भने सङ्घ र प्रदेशको साझा अधिकारको रूपमा 25 वटा र यी तीनैवटा तहको साझा अधिकारको रूपमा 15 वटा अधिकारका सूचीहरू समेत तोकिएको छ। साथै अविशिष्ट अधिकारलाई सङ्घको क्षेत्राधिकारमा राखिएको छ। वास्तवमा संविधानको अनुसूचीमा उल्लेख गरिएका अधिकारका सूची निकै व्यापक र कतिपय अवस्थामा थप व्याख्या वा विश्लेषण गरी स्पष्ट गरिनुपर्ने व्यवस्था रहेको छ। सोही आधारमा नेपाल सरकारले सङ्घ, प्रदेश र स्थानीय तहको एकता तथा साझा अधिकार सूचीको कार्य विस्तृतीकरण प्रतिवेदन स्वीकृति गरिसकेको छ, जस अनुसार सङ्घको 870, प्रदेशको 565 र स्थानीय तहको 360 गरी कुल 1795 प्रकृतिका कार्य र क्रियाकलापहरूको पहिचान गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको आफ्नो अधिकार भित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र कार्यान्वयन गर्नेछन्। साथै आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र ती स्रोत साधनबाट राजस्व उठाउन सक्नेछन्। तर साझा अधिकारको सूचीभित्रको विषयमा कुनै पनि तहको सूचीमा नपरेको विषयमा कर लगाउने र राजस्व उठाउने व्यवस्था सङ्घीय सरकारले निर्धारण गर्नु बमोजिम हुनेछ। त्यसैगरी संविधानको धारा 232 मा उल्लेख भएअनुसार सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ। यस अर्थमा हाम्रो सङ्घीयता कोअपरेटिभ फेडरलिज्म हो भन्न सकिन्छ। सङ्घ र प्रदेश बीच तथा प्रदेश बीचको उत्पन्न हुन सक्ने राजनैतिक विवादको समाधानका लागि प्रधानमन्त्री, अध्यक्ष र नेपाल सरकारका गृहमन्त्री, अर्थमन्त्री, सम्बन्धित प्रदेशका मुख्यमन्त्रीहरू सदस्य रहेको एक अन्तर्प्रदेशीय परिषदको समेत व्यवस्था गरिएको छ। यो धारा 234 मा छ। त्यसैगरी लामो समयसम्मको केन्द्रीकृत राज्य संरचनाको सट्टामा जनताको निकटतम दूरीमा सरकारको उपस्थितिको अनुभव गर्ने र स्थानीय विकासका प्रयासहरूलाई तीव्रता दिने उद्देश्य स्वरूप देशले सङ्घीयता शासन प्रणाली अवलम्बन गरेको छ। प्रभावकारी र सुलभ सेवा प्रवाह सङ्घीयताको मूल आदर्श हो। अतः सोको प्राप्तिका लागि केन्द्र र प्रदेश नीति निर्माण, समन्वय र सहजीकरणमा केन्द्रित हुनुपर्नेछ भने स्थानीय तह सेवा प्रवाहका सक्षम एकाइका रूपमा रूपान्तरण हुन आवश्यक छ। त्यस्तैगरी सङ्घीय तहको सङ्गठन संरचना, तीनै तहका सरकार बीचको सहशासन र देशभर शासन गर्ने तहका रूपमा सङ्घलाई स्थापित गरिएको छ। सङ्घमा प्रतिनिधि सभा तथा राष्ट्रिय सभा रहने र कार्यकारी प्रमुखको भूमिकामा प्रधानमन्त्री रहने व्यवस्था छ। रक्षा र सेना सम्बन्धी युद्ध र प्रतिरक्षा, हात हतियार, खर खजना, सुरक्षा अङ्ग, केन्द्रीय बैङ्क, वित्तीय नीति, मौद्रिक नीति, वैदेशिक सहयोग, परराष्ट्र र कूटनैतिक मामिला, भन्सार, अन्तःशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर लगायतका कर, केन्द्रीय स्तरमा ठूला विद्युत, सिँचाइ तथा अन्य विकास योजना, स्वास्थ्य नीति तथा सेवा र मापदण्ड, अन्तर्राष्ट्रिय व्यापार, विनिमय र बन्दरगाह, हवाई उडान, अन्तर्राष्ट्रिय विमानस्थल, नागरिकता, राहदानी, भिसा, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा सिमसार क्षेत्र, राष्ट्रिय वन, भू-उपयोगी नीति, फौजदारी तथा देवानी कानुनको
निर्माण, सामाजिक सुरक्षा जस्ता विषयमा सङ्घीय तहको शासन व्यवस्थाको क्षेत्राधिकारभित्र रहेको छ। त्यसैगरी साझा सूचीका विषयमा सङ्घीय संसदले कुनै पनि कानुन बनाएको रहेछ भने यो कानुन सबै प्रदेश र स्थानीय तहले मान्नुपर्ने व्यवस्था समेत संविधानको धारा 57 मा गरिएको छ। प्रदेश र स्थानीय तहबीच विवाद उत्पन्न भएमा यी तहका सरकारबीच स्पष्ट नभएका अधिकार समेत सङ्घले नै हेर्ने अधिकार रहेको छ। विशेषतः सङ्घलाई नीति निर्माण र निर्देशन गर्ने तहको रूपमा बढी देखिन्छ। त्यसैगरी अर्को टपिक छ प्रदेश तहको सङ्गठन संरचना। नेपालको संविधानले सङ्घीय संरचनाको दोस्रो तहको राजनैतिक इकाइका रूपमा प्रदेशलाई स्थापित गरेको छ। प्रदेशले आफ्नो प्रदेशको भूगोलभित्र संविधानको अधीनमा रहेर शासन सञ्चालन गर्दछ। प्रदेशमा एकल सदनका रूपमा प्रदेश सभा रहने व्यवस्था छ। प्रदेश सभाले प्रदेशलाई आवश्यक कानुनको निर्माण गर्ने, प्रदेश सरकारलाई निर्देशन दिने तथा स्रोत साधनको परिचालन, सङ्कलन तथा व्यवस्थापन गर्ने कानुन निर्माण गर्दछ भने प्रदेश मन्त्री परिषदले सोको कार्यान्वयन गर्दछ। प्रदेश सरकारलाई मूलतः प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा, प्रदेश निजामती सेवा तथा अन्य सरकारी सेवा, प्रदेश स्तरको विद्युत, सिँचाइ र खानेपानी सेवा, परिवहन, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, स्वास्थ्य सेवा, प्रदेश लोकसेवा आयोग, भूमि व्यवस्थापन, जग्गाको अभिलेख, खानी अन्वेषण र व्यवस्थापन, भाषा, लिपि, संस्कृतिको संरक्षण र प्रयोग, कृषि तथा पशु विकास, कल कारखाना, औद्योगिकरण, व्यापार, व्यवसाय, यातायात, गुदी व्यवस्थापन लगायतका विषयमा सुशासन अधिकार रहेको छ, सुशासित अधिकार रहेको छ। त्यसैगरी प्रदेश संविधानको अनुसूची 6 मा सूचीकृत विषयमा स्वशासित शासन गर्ने अधिकार छ भने अनुसूची 7 र 9 मा सूचीकृत साझा अधिकारको विषयमा सङ्घ र स्थानीय तहसँग मिलेर सहशासनको अभ्यास गर्नेछ। साथै प्रदेश अन्तर्गतका स्थानीय तहहरूमा कुनै विवाद भएमा यसको व्यवस्थापन गर्ने जिम्मेवारी समेत प्रदेश सरकारलाई रहेको छ। त्यसैगरी स्थानीय तहको सङ्गठन संरचना। स्थानीय शासनको मूलभूत सिद्धान्त तथा मान्यताहरू, संवैधानिक र कानुनी आधारहरू, स्थानीय सरकारको आधारभूत स्वरूप, जिम्मेवारी र अधिकार तथा तिनको हेरफेर संविधान र कानुन बमोजिम मात्र हुनेछ। लोकतान्त्रिक विधिबाट स्थापना तथा गठन, स्वशासन र सहशासन, सनिक्टताको सिद्धान्त, नागरिकले राज्यबाट प्राप्त गर्ने सार्वजनिक सेवा सुविधा स्थानीय सरकारबाट उपलब्ध हुने गरी कार्य र जिम्मेवारी बाँडफाँड गरिनुपर्ने, कार्य जिम्मेवारीको सापेक्षतामा वित्तीय स्रोत साधनको बाँडफाँड र निक्षेपण, एक्सपेन्डिचर एन्ड रेभेन्यू एसेसमेन्ट, इन्टरगभर्नमेन्टल फिस्कल ट्रान्सफर, सबनेसनल ब्रोइङ सिस्टम, स्थानीय सरकारप्रति जवाफदेही कर्मचारी व्यवस्था, स्थानीय सरकारको सुपरिवेक्षण तथा रेखदेख, स्थानीय सरकारको सङ्गठित हुने पाउने अधिकारको प्रत्याभूति, स्थानीय सरकार सम्बन्धी नेपालको संविधानमा भएका मूलभूत व्यवस्थाहरू, स्थानीय सरकार तथा उसको काम, कर्तव्य र अधिकार संविधानबाटै प्रत्याभूति गरिएको छ। जनप्रतिनिधिको अविच्छिन्नता, स्वायत्त कार्यप्रणाली, विधायिकी अधिकारको स्पष्टता, स्थानीय सरकारप्रति जवाफदेही र कर्मचारी तन्त्र। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहनेछन्। जिल्ला सभालाई कुनै राजनैतिक अधिकार क्षेत्र केवल समन्वयकारी भूमिका मात्र रहनेछ। गाउँपालिका र नगरपालिकालाई स्वशासन र सहशासन दुवै अधिकार दिएको छ। स्थानीय शासन सञ्चालन सम्बन्धमा संविधान र सङ्घीय कानुन बमोजिम गाउँसभा र नगरसभाले आवश्यक कानुन
कानुन निर्माण गर्ने र सोको कार्यान्वयन सम्बन्धी कार्यपालिकाले गर्ने गर्दछ। संविधान अनुसार स्थानीय तहले नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर, स्थानीय सेवाको व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरू, आधारभूत माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाइ, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन, स्थानीय अभिलेख व्यवस्थापन, घर जग्गा धनी पूर्जा वितरण, कृषि र तथा पशुपालन व्यवस्थापन, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्तिहरूलाई, अशक्तहरूको व्यवस्थापन, जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थ संरक्षण र भाषा, संस्कृति तथा ललित कलाको संरक्षण र विकास जस्ता कार्यहरू गर्नुपर्ने हुँदा सोही अनुसारको शासकीय तथा राजनैतिक संयन्त्रको व्यवस्था गर्ने अधिकार हुन्छ। स्थानीय शासन अन्तर्गत स्थानीय शासन गुणस्तरीय आधारभूत सेवा प्रवाह गर्ने, सबैको सहज पहुँच, स्थानीय पूर्वाधार निर्माण, लक्षित वर्ग र क्षेत्रको आर्थिक सामाजिक सशक्तिकरण एवं समावेशीकरण, सामाजिक पहिचान सञ्चालन गरिने अभियानमूलक रचनात्मक कुराहरूको सुनिश्चितता हुनु जरुरी छ।